हेलो एभ्रिवान। आज चाहिँ हामी हिजोकै यो प्रोजेक्टलाई चाहिँ कन्टिन्यू गर्छौँ। आज हिजो हामीले न्यापबार बनायौँ। न्यापबारको न्यापबार त्यसपछि डाटा भन्ने बनायौँ। डाटामा चाहिँ हामीले केही सर्टेन डाटाहरू पास गऱ्यौँ। त्यसै गरेर फर्म पनि बनाएको थियौँ। तर फर्मलाई चाहिँ आज अलिकति मिलाउँछौँ। फर्ममा जाउँ। हाम्रो फर्म डट जेएसमा हाम्रो यो फर्ममा भएको जति डाटालाई एकचोटि हामी डिलिट गरिदिउँ सबै। डिलिट भएको छैन। एकचोटि यो फर्मको डाटाहरू चाहिँ सबै डिलिट गरिदिउँ। अलि राम्रो आएन हिजोको फर्म चाहिँ हाम्रो। फर्मलाई चाहिँ अब डट सिओएनटिए यहाँनिर कन्टेनरभित्र ऱ्याप गरिदिउँ। कन्टेनरको पनि अब हामी कार्डभित्र राखिदिउँ। कार्डको पनि अब कार्ड हेडरमा चाहिँ अब के दिउँ त नाम एउटा भनेपछि एसटियुडिएनटी स्टुडेन्ट फर्म भनेर दिउँ। कार्ड हेडरको काम सक्यो। अब त्यसै गरेर अब कार्डबोर्डभित्र चाहिँ फर्म राख्छौँ हामी। फर्म ग्रुपभित्र त्यस्तै गरेर हामी लेभल हाल्छौँ। एचटिएमएल फर के को लागि त नेमको लागि। इनपुट टाइप टेक्स्ट फर्स्टमा नेम त प्लेस होल्डर चाहिँ के दिउँ त नेम नै दिउँ। क्लास नेम फर्म कन्ट्रोल। त्यसै गरेर हाम्रो कतिवटा छ त नेम छ एउटा। त्यसपछि अर्को इमेल छ। त्यसपछि अर्को के छ हाम्रो इमेल नेम इमेल एचटिएमएल फर इमेल टाइप पनि हाम्रो इमेल नै होस्। त्यसपछि अर्को के छ प्लेस होल्डर इमेल फर्म कन्ट्रोल भइहाल्यो। अर्को इमेल पछि हाम्रो के छ क्लास। अर्को क्लास छ के अरे होइन। डाटामा के पास गरेको छ अर्को इमेल क्लास। ओके। क्लास छ एचटिएमएल फर क्लास। टेक्स्टको ठाउँमा चाहिँ हाम्रो नम्बर हुनुपर्छ। प्लेस होल्डर क्लास। ओके एकचोटि सेभ गरी हेरौँ के आउँछ आउटपुटमा। ओके अहिले चाहिँ स्टुडेन्ट फर्म यता यस्तो भनेर आइरहेछ। ओके हामीले चाहिँ के बिर्स्यौँ त अर्को भन्दाखेरि डिभ फर्मभित्र चाहिँ अब इनपुट टाइप सबमिट क्लास नेम ल यसरी फर्म आएको छ हाम्रो। फर्म पनि आएको छ। अब हामी के गर्छौँ त भन्दाखेरि हाम्रो यो डाटामा चाहिँ हामी क्रुड अपरेसन गर्नको लागि चाहिँ यहाँ चाहिँ यो डाटाको जुन यो कार्डमा छ कार्डमा चाहिँ एउटा डिलिट आइकन र एडिट आइकन हालौँ। त्यसको लागि चाहिँ फन्ट असम युज गरौँ। फन्ट असम कसरी युज गरिन्छ त्यो पनि हेरौँ हामी। त्यसको लागि चाहिँ हामी के गर्नुपर्ने हुन्छ त
त्यसको लागि cdnjs.com भनेर जानुपर्ने हुन्छ। अनि त्यसपछि के चाहिँ चुज गर्नु भन्दाखेरि फर्स्टमै हाम्रो यहाँ देखाएको छ allmin.css भनेको छ। यसमा चाहिँ कपी ट्याग लिङ्क र युआरएल कुन चाहिँ गर्नुहुन्छ अब त्यो गरिनुहुन्छ, नत्र अथवा यसलाई सेलेक्ट गरेर हामी चाहिँ कहाँ हाल्छौँ त भन्दाखेरि हाम्रो सोर्स फाइलभित्र जान्छौँ, सोर्स होइन पब्लिक फाइलभित्र जान्छौँ। त्यसपछि index.html भित्र गएर हाम्रो ठ्याक्कै टाइटलभन्दा माथि लिङ्क hrefमा पेस्ट हानिदिन्छौँ, कन्ट्रोल सेभ। ओके, यो चाहिँ हामीले लिङ्क हाल्यौँ। अब त्यसै गरी अब हामी डिलिट आइकन र एडिट आइकन खोजौँ। त्यसको लागि फन्ट असम FONT मैले पहिल्यै आएको फन्ट असम.com मा जानुपर्ने हुन्छ। अलि टाइम लाग्न सक्छ, लोड हुँदैछ। अनि त्यसै आइकनमा क्लिक गर्नु होला। अलि टाइम लागिरहेछ। हामीले चाहिँ के गरेका छौँ त, न्याप बार बनायौँ। न्याप बार पछि हाम्रो यहाँ डाटाहरू सो गर्नको लागि डाटा भन्ने कम्पोनेन्टमा चाहिँ हामीले लुप लगाएर तिनवटा डाटा पास गरेका छौँ। त्यसै गरी तल हामीले फर्म पनि बनाएका छौँ, नेम इमेल क्लास भनेर यसरी बनाएका छौँ। यो डिजाइनिङ चाहिँ पछि गरौँला यसको। जस अहिलेलाई नर्मल युआई चाहिँ भएको छ। अब हामी फन्ट असममा गएर आइकनमा सर्च गरौँ के त भन्दाखेरि DELET डिलिट अनि सर्च गरौँ। कस्तो स्लो भइरहेछ। डिलिटको चाहिँ हामी कुन चाहिँ हालौँ त, ट्र्यासलाई हालिदिउँ ल, ट्र्यास भनेर। अपलोडिङ कति टाइम लाग्यो। डिलिटलाई चाहिँ हामीले कहाँ हाल्छौँ त भन्दाखेरि हाम्रो डाटामा हाल्नुपर्ने हुन्छ। डाटाको कहाँ भन्दाखेरि हाम्रो यहाँ यो नामको ठ्याक्क यता राइट कर्नरतिर हाल्नुपर्ने हुन्छ। हाम्रो आइसकेको छ। त्यसको लागि चाहिँ के गर्नुपर्ने, यहाँ ट्याक्क एकचोटि यहाँ क्लिक मात्रै गरिदिनु, पुग्यो, कपिड भयो। अब यसलाई हामी कहाँ गर्छौँ त, स्कुल नेम भनेको छ यहाँ, यसमा कन्ट्रोल यहाँ पास गरिदिउँ ल। डिलिट आइकनलाई पनि पास गरेँ। अब त्यसै गरी हामी यहाँको एडिट अनि सर्च गर्छौँ। एडिट आइकनलाई पनि पास गरौँ क्रुड अपरेसनको लागि। अनि डिलिट आइकन र एडिट आइकन पास गरेका छौँ। एडिट आउन कति टाइम लाग्यो। यो नेट कस्तो स्लो भइरहेछ आज। कुन चाहिँ हाल्दा राम्रो होला, यो एडिट ल, यो नै हालिदिएँ मैले अहिलेलाई। यहाँ र यहाँ आउनु गर्नुपर्ने हुन्छ ल। यो पनि यो पनि कपी एकचोटि क्लिक गरिदिने, त्यसै कपी हानिदिने। यो पनि हामीले ठ्याक्क कहाँ राख्छ त, यसकै कन्ट्रोल V कन्ट्रोल C। ओके, हाम्रो ब्राउजरमा जाउँ। अब के आयो हाम्रो, आउन त आयो, तर हाम्रो ठ्याक्क यहीँ नेमसँगै जोड्या छ। तर हामीले चाहिँ राइट कर्नरमा लानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यसलाई चाहिँ हामी डिभ भन्दा पनि आफ्नो हाम्रो बुटस्ट्र्यापको के भइरहेछ कस्तो। हाम्रो फ्लोट RIGST राइट गर्नुपर्ने, डिभ भनेर फ्लोट राइटमा राखिदिउँला यसलाई, यो दुइटैलाई। कन्ट्रोल X कन्ट्रोल V कन्ट्रोल सेभ। ओके, हाम्रो चाहिँ ट्याक्क राइटमा आएको छ। तर पनि कम्प्याक्ट अझै पनि त्यो भएछ, अझै पनि टाँसेर बसेको छ। त्यसको लागि चाहिँ अलिकति मार्जिन पनि दिउँ न त। डिलिट यसमा केमा दिउँ ल, जुनमा दिएन हुन्छ ल। यसमा MR4 दिउँ र हेरौँ ल एकचोटि ट्र्यासमा। अहिले चाहिँ अलिकति यस्तो तरिकाले आएको छ। हामीले के गर्यौँ त भन्दाखेरि अहिले हामीले चाहिँ फर्म इलिमेन्टलाई अलिकति सुधार्यौँ। फर्म इलिमेन्ट अलिकति कार्डभित्र राखेर हेऱ्यौँ। अनि त्यसै गरेर हामीले चाहिँ फन्ट असममा गएर cdnjs.com मा गएर चाहिँ allmin भन्नेलाई कपी गऱ्यौँ। त्यसलाई चाहिँ हामीले यो पब्लिक फोल्डरभित्रको index.html भित्र गएर त्यसको ट्यागको टाइटलभन्दा माथि चाहिँ हामीले त्यसलाई पेस्ट गऱ्यौँ। अनि त्यसपछि हाम्रो यो आइकन अनि जुन डिलिट
फर्म पनि सबमिट यस्तो आइसकेको छ। अब हामी जान्छौँ इनपुट गर्नको लागि, इन्सर्ट गर्नको लागि, डाटा इन्सर्ट गर्नको लागि। त्यो चाहिँ कहाँबाट गर्छौँ त भन्दाखेरि हामी फर्मबाट नै गर्छौँ। त्यसको लागि चाहिँ सबभन्दा पहिले हामीले के गर्छौँ त भन्दाखेरि यो क्लास कम्पोनेन्टभित्र गएर कन्स्ट्रक्टर बनाउनु पर्ने हुन्छ। ओके, कन्स्ट्रक्टरभित्र पनि हाम्रो सुपर भन्ने मेथड बनाउनु पर्ने हुन्छ। सरी, CONS। कन्स्ट्रक्टरले चाहिँ डाटा इनिसियलाइज गर्नलाई युज गर्ने भयो भनेपछि सुपरले चाहिँ यो हामीले इनहेरिट गरेको क्लासलाई चाहिँ कल गर्ने भयो। हो, यो सुपरभित्र चाहिँ हामी के बनाउँछौँ त भन्दाखेरि हाम्रो स्टेट बनाउँछौँ। दिस डट स्टेट चाहिँ इनबिल्ड अब्जेक्ट हो रियाक्टको। अब त्यहीभित्र चाहिँ हामी हाम्रो यो फर्ममा भएको इनपुट फिल्डहरू पास गर्छौँ, जस्तै नेम इमेल क्लास। ओके, इनपुट फिल्डभित्र के छ, नेम इमेल क्लास भनेपछि नेम अहिले एम्टी, किनभने फर्स्टमा हाम्रो केही पनि हुँदैन। नेम इमेल पनि एम्टी, किनभने हामीले त यो अब हाल्नुपर्ने हुन्छ, त्यही भएर। ठिक छ, नेम इमेल स्टेट चाहिँ हाम्रो एम्टी नै छ। अब त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि हाम्रो इनपुट फिल्डमा जान्छौँ। इनपुट फिल्डमा गएर चाहिँ हामीले इभेन्ट लाउनु पर्ने हुन्छ, अनचेन्ज इभेन्ट लाउनु पर्ने हुन्छ। त्यसलाई चाहिँ अनचेन्ज इभेन्टमा चाहिँ अब जब इभेन्ट कल हुन्छ त्यसमा चाहिँ हामीले एउटा फङ्सन पास गरिदिउँ। दिस डट के चाहिँ गरिदिउँ त, यो चाहिँ एनडिएल ह्यान्डल चेन्ज भन्ने फङ्सन, यो चाहिँ माथि बनाउनु पर्ने हुन्छ। कन्ट्रोल C। फङ्सन बनाउँदा चाहिँ जहिले कहाँ बनाउनु पर्छ, रेन्डर माथि बनाउनु पर्ने हुन्छ। है, अब हाम्रो यहाँ एरो फङ्सन बनाउनु पर्ने हुन्छ। एरो फङ्सनको लागि चाहिँ जाभास्क्रिप्ट हेर्नु होला एकचोटि। ओके, कन्सोल डट लग भनेपछि एकचोटि यो कल भयो कि भएन हेलो भनेर पास गरिदिउँ कन्सोलमा। अनि त्यसपछि कन्ट्रोल सेभ। त्यसपछि एकचोटि हामी कहाँ हेर्छौँ त भन्दा इन्सपेक्ट गरेर हेरौँ एकचोटि। यो इररहरू जति पनि छ यो एकचोटि हटाइदिउँ। यो इररहरू पछि हामीले त्यो गरौँला, अहिलेलाई यो इरर खासै त्यो हेर्नु पर्दैन। के हराएको छ भने इनपुटमा क्लिक गर्दाखेरि केही आएको छ कि छैन, इनपुटमा केही कुरा क्लिक गर्दाखेरि हेलो भनेर आइरहेछ अहिले होला हो। र अब हामीले के गर्छौँ त भन्दाखेरि जे पनि कुराहरू हामीले इनपुटमा दिन्छौँ त्यो कुरालाई चाहिँ हामीले स्टेटमा लगेर राख्नुपर्ने हुन्छ। त्यसको लागि के गरौँ त भन्दाखेरि हाम्रो यो इनपुट फिल्डमा गएर भ्यालु भ्यालुलाई दिनुपर्छ। पहिलो सुरुमा भ्यालु डिफाइन गर्नुपर्ने हुन्छ। भ्यालु चाहिँ हाम्रो दिस डट स्टेटबाट आउनु भयो, स्टेट डट नेम। ओके, नेम, कन्ट्रोल सेभ। ल एकचोटि हामी यसलाई यहाँ कल गरिदिउँ। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले इभेन्ट लाउनु पर्ने हुन्छ। इभेन्ट चाहिँ प्यारामिटर पास गर्न सकिन्छ ई। यसलाई चाहिँ एकचोटि कन्सोल लग गरेर हामीले ई भन्ने के हो भनेर पनि हेर्न सकिन्छ। कन्ट्रोल सेभ, क्लियर गरिदिउँ। अहिले जति पनि क्लिक गरिरहेछ क्लिक भइरहेछ, क्लिक इभेन्ट दिइरहेछ, क्लिक इभेन्टले काम गरिरहेछ। र जस्तै एकचोटि क्लिक गरौँ, एउटाको ओपन गरेर हेरौँ यहाँ के प्रपर्टी छ त। इभेन्टको प्रपर्टी भइहाल्यो। यो इभेन्टमा पनि टार्गेट छ, टार्गेट छ नल। अब हामीले चाहिँ टार्गेट डिफाइन गर्नुपर्ने हुन्छ। अब यसमा हामी डिफाइन गर्छौँ ई डट CONSOL कन्सोल डट लग ई डट TARGET टार्गेट डट भ्यालु हामीले नेम भनेर पास गरिसकेका छौँ इनपुट फिल्डमा। अब हेरौँ, ल हामीले जति पनि कुरा टाइप गरिरहेका छौँ यो लिइरहेछ फर्मले हो। ओके, अब योलाई चाहिँ हामीले के गरौँ त भन्दाखेरि यसलाई चाहिँ अब हामीले स्टेटमा लगेर राख्नुपर्ने हुन्छ। स्टेटमा लगेर राख्नको लागि हामीले यहाँ भ्यालुको ठ्याक्क मुनि यहाँ नेम पास गरौँ। नेममा नेम नै दिउँ। ओके, अब यो चाहिँ हामीले के फिल्डको लागि भयो, यो नेमको लागि भयो हो। अब त्यसै गरेर कन्ट्रोल C। अब हाम्रो 3टा फिल्ड छ, कन्ट्रोल B यहाँ पास गरिदिउँ। यसको भ्यालु के छ, इमेल। अनि नेमको ठाउँमा पनि हामी दिन्छौँ इमेल भनेर। त्यसै गरेर अब हाम्रो क्लासलाई पनि चाहियो
किनभने सबैमा कल हुनु पऱ्यो नि त हाम्रो इभेन्ट त सबै इनपुट फिल्डमा, त्यही भएर सबै इनपुट फिल्डमा मैले दिएको यसलाई क्लास कन्ट्रोल सेभ। ओके, अब त्यसै गरेर हामी चाहिँ स्टेटमा राख्नको लागि चाहिँ हामीले सेट स्टेट युज गर्नुपर्ने हुन्छ। त्यसको लागि दिस डट सेट स्टेट प्यारेन्थेसिसभित्र कर्ली ब्र्याक्स, अनि त्यस्तै गरेर त्यसमा दिनको लागि हामीले एरेको फर्ममा दिनुपर्ने हुन्छ ई डट टार्गेट डट नेम इज टु ई डट टिएआरजिटी टार्गेट डट भिएलयु भ्यालु भनेर पास गर्नुपर्ने हुन्छ। यसमा चाहिँ के भयो भने हामीले जति पनि कुराहरू भ्यालु टाइप गर्छौँ त्यो चाहिँ भ्यालुमा आउँछ, र भ्यालुमा आएको कुरालाई चाहिँ हामीले नेममा रेस्पेक्टिभ नेममा राखिदिन्छौँ। जस्तै अब नेम अब नेममा छ भने नेममै जाने भयो, इमेल छ भने इमेलमा जाने भयो। कन्ट्रोल सेभ। ओके, र हामी कन्सोललाई क्लियर गरौँ एकचोटि। तपाईँहरूको एकचोटि रियाक्ट एक्सटेन्सन हेर्नु होला। मेरोमा चाहिँ यहाँ कम्पोनेन्ट भनेर आएको छ, तपाईँहरूले गर्नुभएको छ भने गुगलमा गएर एक्सटेन्सनलाई एड गर्नु होला, त्यसपछि आफै यो कम्पोनेन्ट्स भनेर आउँछ हो। अब हाम्रो यो फर्म भन्नेमा जाउँ। अहिले हाम्रो के छ त, सबै स्टेटमा सबै ब्ल्याङ्क छ। अब जस्तै मैले यहाँ केही पास गरेँ, ल मेरो बिएनए हो बिने भनेर पास गरेँ, मैले नेममा हो, मेरो स्टेटमा नेम आएर बसिसकेको छ। इमेलमा पनि मैले पास गरेँ, इमेल पनि आयो। अब क्लास मैले 10 पनि आयो हो। यसरी आएको छ। र अब हामी के गर्छौँ त भन्दाखेरि, अब यो जति पनि आएको स्टेट छ, स्टेटमा आएर बसेको भ्यालुहरू छ, यसलाई चाहिँ अब हामीले सबमिट गरेर कहाँ लान्छौँ त, सबमिट गर्छौँ। र एकचोटि कन्सोल क्लियर गरौँ। यसलाई सबमिट गर्छौँ। सबमिट गरेपछि त्यो सबमिट गरेको डाटा चाहिँ हाम्रो ट्याक्कै यो सब फर्मभन्दा माथि, अब यहाँ अहिले एउटा दुईवटा तिनवटा छ, अब अर्को गर्दा 4 5 यसरी आउनु पऱ्यो। यसकै तल अर्को डाटाहरू यसरी सो गर्नु पऱ्यो। त्यसको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले सबमिट फर्ममा गएर हामीले अनसबमिट भन्ने इभेन्ट लाउनु पर्ने हुन्छ। त्यसमा पनि हामीले के गर्छौँ त भन्दाखेरि फङ्सन पास गर्नुपर्ने हुन्छ। दिस डट, मैले चाहिँ फङ्सनको नाम चाहिँ दिँदा हुन्छ अहिलेलाई, ल सबमिटै दिएँ। कन्ट्रोल सी, ठ्याक्क रेन्डरभन्दा माथि बनाउनुपर्ने हुन्छ, सेम त्यही नाम सबमिट भन्ने एरो फङ्सन। ओके, कन्सोल गएर हेरौँ। डट लग, कन्सोल डट लग गरेर एसयुबी एमआइटी सबमिट। जब हामीले सबमिट बटन क्लिक गर्छौँ तब यो एकचोटि कल हुन्छ कि हुँदैन एकचोटि ट्राई गरेर हेरौँ। कन्सोल ओपन गरौँ। कन्सोल क्लियर। ओके, हाम्रो सबमिट भन्ने कल भइरहेछ। तर हाम्रो के भइरहेछ भन्दाखेरि, जब मैले सबमिट क्लिक गर्छु हाम्रो पेज घुमिरहेछ, यसरी रिलोड भइरहेछ। त्यसको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीसँग एउटा मेथड छ, यो सबमिटमा इभेन्टलाई प्यारामिटरको रूपमा पास गर्नुपर्ने हुन्छ। त्यसपछि ई डट पिआरइभिएनटी प्रिभेन्ट डिइएफएयुएलटी इभेन्ट प्रिभेन्ट डिफल्ट भन्ने मेथड चाहिँ लाउनु पर्ने हुन्छ। कन्ट्रोल सेभ। अब हेर्न सकिन्छ। अब हाम्रो घुम्छ कि घुम्दैन, ल सबमिट। अरू केही भएन नि, अहिले वेबसाइट त्यस्तो रिलोड भएको छैन नि अहिले हाम्रो यो पेज। ल जति पनि क्लिक गर्छौँ सबमिट भइरहेछ। अब हामी के गर्छौँ, यो सबमिट यो हाम्रो यो स्टेटमा आएर बसिसकेको छ। स्टेटमा आइसक्यो यो ह्यान्डल चेन्ज भन्ने फङ्सनमा आएर बसिरहेको छ। सबै ह्यान्डल चेन्ज भन्ने इभेन्ट लगाएर चाहिँ स्टेटमा डाटाहरू आएर राखिसकेका छौँ। त्यसलाई चाहिँ अब हामीले सबमिट भन्ने फङ्सनबाट चाहिँ एपमा लानु पऱ्यो, चाइल्ड टु प्यारेन्ट गर्नुपर्ने हुन्छ। अब हामीले त्यसको लागि के गर्छौँ त भन्दाखेरि, चाइल्ड टु प्यारेन्ट गर्दाखेरि हामी एपमा जान्छौँ। एपमा गएर फर्ममा चाहिँ हामीले एउटा प्रप्स बनाउँछौँ। प्रप्सको नाम मैले के दिएँ, अहिलेलाई फर्म भनेर दिएँ। ल फर्म चाहिँ हाम्रो यस्तो प्रप्स पास गर्नुपर्छ कि हामीले उता फङ्सनको रूपमा पास गर्नुपर्ने हुन्छ। दिस डट एउटा फङ्सन बनाइदिउँ न त, ल एचएनडिएल ह्यान्डल एमआइटी ह्यान्डल सबमिट भन्ने फङ्सन बनाइदिउँ। कन्ट्रोल सी, ठ्याक्क रेन्डरभन्दा माथि पास गर्नुपर्ने हुन्छ। हामी चाहिँ अहिले एप प्यारेन्ट कम्पोनेन्टमा छौँ अहिले।
ह्यान्डल सबमिट भन्ने फङ्सनमा चाहिँ केही कुरा पास गरिदिउँ ल अहिलेलाई चाहिँ CONSOLE कन्सोल डट लगमा चाहिँ प्यारेन्ट कम्पो भनेर पठाइदिउँ ल। यो चाहिँ कहाँ पठाइदिएँ हामीले ह्यान्डल सबमिट भन्ने फङ्सन छ, यो फङ्सनलाई चाहिँ प्रप्समा पठाइदिएँ एज अ फङ्सनको रूपमा। अनि यो फर्म भन्ने चाहिँ हाम्रो फर्म डट जेएसको चाइल्ड कम्पोनेन्टमा जाऊँ। अब यो चाहिँ कसरी तान्ने भन्दाखेरि हामीले चाहिँ सबमिट भन्ने फङ्सनमा कल गर्छौँ। त्यसको लागि चाहिँ के गर्छौँ भन्दाखेरि दिस डट प्रप्सको नाम के छ उताबाट फर्म छ। अब उता चाहिँ हामीले फङ्सनको रूपमा पास गरे भएर हामीले फङ्सनै प्यारामिटर यसरी दिनुपर्ने हुन्छ, प्यारेन्थेसिस दिएर। कन्ट्रोल सेभ। ओके, अब हामी एकचोटि कन्सोलमा हेर्छौँ। जब मैले सबमिट बटन क्लिक गर्छु के भयो त हाम्रो चाइल्ड कम्पोनेन्ट पनि कल भइरहेछ र प्यारेन्ट कम्पो भनेर आइरहेछ। यो चाहिँ प्यारेन्ट कम्पोनेन्ट पनि कल भयो। यसरी हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि यो सबमिट भन्ने फङ्सन लगाएर यसमा चाहिँ उताको प्रप्स तानेर यो एप भन्ने प्यारेन्ट कम्पोनेन्ट कल भएको छ यसरी। अब चाहिँ हामी के गर्न सकिन्छ भने यो फर्मभित्र भएको जति पनि डाटाहरू छ त्यसलाई चाहिँ हामी उता लगेर राख्न सक्छौँ। एप कम्पोनेन्टमा राख्नुभन्दा नि उता सो गर्न सक्छौँ। त्यसको लागि हाम्रो यो प्रप्स यो फर्म भन्ने के छ, यो फर्म भन्ने हाम्रो यो फङ्सन छ एज अ प्रप्स। यसमा चाहिँ हामीले के पास गर्न सक्छौँ, हाम्रो यो जति पनि हाम्रो यो स्टेटमा टाइप गरे भ्यालुहरू छ त्यसलाई चाहिँ लगेर राख्न सक्छौँ। त्यसको लागि दिस डट स्टेट। ओके, यो हाम्रो स्टेटमा भएको भ्यालुहरूलाई चाहिँ उता लगेर राख्छौँ। अनि त्यसरी प्यारेन्ट्स टु चाइल्ड चाइल्ड टु प्यारेन्ट्स गर्दाखेरि चाहिँ हामीले चाहिँ प्यारामिटरको थ्रुबाट लिनुपर्ने हुन्छ। ह्यान्डल सबमिट यो फर्म भन्ने प्रप्समा चाहिँ हाम्रो उताको स्टेट आएर बसेको छ र यो फर्मले चाहिँ फेरि के एक्सेस गराएको छ त हाम्रो प्यारेन्ट्सको फङ्सनलाई एक्सेस गराएको छ र यो फङ्सनमा आएर बसिसकेको छ, यो फर्ममा आएर बसिसकेको छ। यो फर्मले चाहिँ फेरि हाम्रो प्यारेन्टको ह्यान्डल सबमिटमा लगेर राखेको छ। त्यसमा पनि हामीले के छौँ भन्दाखेरि हाम्रो प्यारामिटरको थ्रुबाट चाहिँ लिनुपर्ने हुन्छ। ल फर्म डाटा भनेर लिएर ल मैले कन्सोल डट लग उताबाट आएको डाटालाई एकचोटि लिऊँ। डाटा अब हेर्छौँ हामी नेम पास गरेँ, मैले मेल पनि पास गरेँ, क्लास पनि पास गरेँ, सबमिट। ओके, हाम्रो चाहिँ एप कम्पोनेन्टमा कल भइसकेको छ। हामीले जति पनि यो प्यारेन्ट चाइल्ड कम्पोनेन्टबाट पास गरेको डाटाहरू चाहिँ हाम्रो एप कम्पोनेन्टमा गइसकेको छ। अब यसलाई देखाउनको लागि के गर्नुपर्छ भन्दाखेरि हामीले त कन्सोलमा गरेका छौँ, अब हामीले रेन्डर गर्छौँ। रेन्डर गर्नको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि ओके सरी, त्यसको लागि चाहिँ सेट स्टेट लगाउनु पर्ने हुन्छ। दिस डट हाम्रो यो स्टेट छ नि त, यो हाम्रो स्टुडेन्ट भन्ने स्टेटभित्र हो, यसमा लगेर राख्नुपर्ने हुन्छ। त्यसको लागि सेट स्टेट मेथड छ। दिस डट सेट स्टेट, यसमा चाहिँ हामी के लगेर राख्छौँ त भन्दाखेरि हाम्रो यो स्टुडेन्ट STUDENTS स्टुडेन्ट के लगेर राख्छौँ, यो फर्म डाटा लगेर राख्ने, त्यो पनि एरेको फर्ममा FORM फर्म। किन प्यारामिटर पास गरिदिउँ, प्यारामिटरमा आएर बसिहाल्छ सबै, प्यारामिटरलाई लगेर राखिदिउँ ल। कन्ट्रोल सेभ। ओके, अब एकचोटि टाइप गरौँ र हेरौँ। एकचोटि कन्सोल क्लियर, विनय Gmail 10 सबमिट। हाम्रो चाहिँ के भइरहेछ भन्दाखेरि अरू डाटा चाहिँ उड्यो हाम्रो होइन। हामीले चाहिँ जुन डाटा चाहिँ सबमिट गरेँ त्यही डाटा मात्र सो गरेछ। त्यो चाहिँ कसरी भयो होला त, एकचोटि हेरौँ है त। त्यसको लागि चाहिँ हामीले के रहेछौँ त भन्दाखेरि हामीले सेट स्टेटमा चाहिँ हाम्रो यो एरेभित्र चाहिँ हामीले के रहेछ, हामीले उताबाट पठाएको डाटा मात्र हालेका छौँ। तर हामीले चाहिँ अब यो डाटाहरू पनि सो गर्नुपर्ने हुन्छ, भयोभरको सबै पहिलाको डाटा पनि। त्यसको लागि चाहिँ मैले जाभास्क्रिप्टको भिडियो बनाएको छु, एकचोटि हेर्नु होला। त्यसको लागि के गर्न सकिन्छ, कमा स्प्रेड अपरेटर युज गर्नुपर्ने हुन्छ। 1 2 3 स्प्रेड अपरेटर। अनि त्यसपछि हाम्रो यो पनि हुन्छ कन्ट्रोल C कन्ट्रोल V कन्ट्रोल सेभ। कता एरर आइरहेछ फेरि। ओके, स्टुडेन्ट यसरी लिँदैन। यहाँ क्लासबाट यसरी एक्सेस गर्नको लागि त दिस दिनु पऱ्यो नि त, दिस डट
स्टेट डट डट स्टुडेन्ट भनेर दिनुपर्ने हुन्छ हामीले, बिग मिस्टेक। अब हेरौँ विनय जिमेल 10 सबमिट। अब आयो, अब आइरहेछ। अब कतिचोटि सबमिट गर्ने ल मैले टन्नै सबमिट हानिदिएँ। अब हेर हाम्रो डाटा टन्नै हो यसरी आइरहेछ। ओके ठिक छ। हामीले चाहिँ के गर्यौँ त भन्दाखेरि हाम्रो यो फर्ममा छ सबमिट भन्ने फङ्सन लायौँ। सबमिट भन्ने फङ्सनमा चाहिँ के छ भन्दा हामीले यो फर्म भन्ने एक्सनमा चाहिँ अन सबमिट दिस डट सबमिट भन्ने फङ्सन लाउनु पर्ने हुन्छ। सबमिटमा चाहिँ के गर्यौँ इभेन्ट लगाइदियौँ। इभेन्ट डट प्रिभेन्ट डिफल्टले चाहिँ पेज लोड हुन चाहिँ डिफल्ट बिहेभियरले चाहिँ रोक्ने भयो। त्यसै गरी दिस डट प्रप्स डट फर्म भन्ने चाहिँ हाम्रो यो एप कम्पोनेन्टको हाम्रो यो फर्म भन्ने चाइल्ड कम्पोनेन्टमा चाहिँ हाम्रो प्रप्सको नाम छ। ओके त्यसमा चाहिँ हामीले यहाँ सेट स्टेट मा लाएर हाम्रो यो स्टेटमा आएको जति सबै डाटा छ त्यो डाटालाई चाहिँ दिस डट स्टेट लाएर पास गरिदियौँ फर्म भन्ने प्रप्समा। र फर्म भन्ने प्रप्समा गइसकेको छ। त्यसलाई फेरि केले एक्सेस गरेछ दिस डट ह्यान्डल सबमिट भन्ने हाम्रो के छ फङ्सनले एक्सेस गरिदिएछ। ओके अनि त्यसपछि सबमिट यो ह्यान्डल सबमिटले एक्सेस गरिसकेको छ त्यो यहाँ हाम्रो फर्ममा आएको जति सबै स्टेटलाई उता चाइल्डबाट आएकोलाई। अनि त्यसपछि फेरि त्यसलाई एक्सेस गर्नको लागि हामीले के गर्नुपर्छ एरो फङ्सन लगाइदियो। एरो फङ्सनभित्र चाहिँ हामीले प्यारामिटर पास गरौँ। प्यारामिटरको नाम जे दिँदा पनि हुन्छ। मैले चाहिँ फर्म डाटा भनेर दिएको छु। अनि त्यसपछि फर्म डाटा लाएँ। त्यसपछि हाम्रो अब स्टेटमा लगेर राख्नलाई हाम्रो यो ओरिजिनल स्टेट स्टुडेन्ट भन्ने स्टुडेन्ट छ त्यसमा लगेर राख्नलाई चाहिँ दिस डट सेट स्टेट एरेको नाम यस्तो उताबाट आएको यो फर्म डाटा पनि राख्छौँ र हाम्रो प्रिभियसली हाम्रो यहाँ भएको डाटालाई पनि यसरी राख्यौँ। अनि त्यसपछि हाम्रो यसरी आइरहेछ। हाम्रो जति पनि हामीले इनपुट दिन्छौँ त्यसरी यो सबै आइरहेछ। र हामीले चाहिँ के अब हामीले एकचोटि रिफ्रेस गरेर हेरौँ न त के हुन्छ। हामीले रिफ्रेस गर्दा हेर्दाखेरि हामीले जति पनि हामीले अहिले एड गरेका छौँ त्यो सबै उडेर गयो र हाम्रो जति पनि हामीले डिफाइन गरेको त्यो मात्र बाँकी भयो। यो चाहिँ किन भयो भन्दाखेरि हामीसँग डाटाबेस छैन। हामीले डाटाबेस डिफाइन गरेका छैन। हामीले चाहिँ जस्ट यहाँ एउटा एरे बनाएर मात्र राखेका छौँ। त्यसको लागि आउँछ पछि हाम्रो एपिआईको कुराहरू आउँदाखेरि हाम्रो डाटाबेसको कुरा आउँदाखेरि चाहिँ हुन्छ। त्यसको लागि चाहिँ हामी पछि कुरा गर्छौँ। अहिलेलाई चाहिँ ठिक छ, अहिलेलाई यति नै गरौँ। यो फर्मको काम नै भयो। अब अलिकति स्टाइलिङ मिलाउँ हामी होइन। यसमा चाहिँ अलिकति टाँसिया छ अझै यो कार्ड र यो कार्ड अझै टाँसिया छ। त्यसको लागि जाऊँ हामी कहाँ छ डाटामा जाउँ। डाटा भन्ने कम्पोनेन्टमा कार्डलाई चाहिँ कति दिउँ भन्दाखेरि हामी प्याडिङ 3 जति दिउँ। के आउँदो रहेछ यो चाहिँ बुट स्ट्र्यापमा जाउँ गएर अलिकति राम्रो आयो नि होइन। ठिक छ प्याडिङ यति दिँदाखेरि पनि नट ब्याड। यति दिँदाखेरि पनि राम्रै छ यति दिँदाखेरि पनि ल ठिक छ। क्लास नेम कोल एमडी टल सेभ र अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि जब यहाँ युजरले सबमिट बटन क्लिक गर्छ तब चाहिँ हामी यहाँ के पपअप भएर एउटा मेसेज के आउने चाहिँ भनौँ। त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यसको लागि हामी जाम ल यहाँ गुगलमा गएर सर्च गरौँ। अनि यसरी रियाक्ट टोस्टिफाई भनेर TOASTI रियाक्ट टोस्टिफाई भनेर सर्च गर्छौँ। यसको npm वालामा चाहिँ जानु है npmjs.com react.toastify। ओके अनि त्यसपछि त्यसलाई इन्स्टल गर्नको लागि यहाँ छ। यो चाहिँ जस्ट के को लागि भन्दाखेरि हामीले जब सक्सेसफुल्ली त्यो देखाउनको लागि मात्र हो। कुनै पनि सबमिट अब फर्म सबमिट भइसकेपछि यस्तो यो आउने बनाउनको लागि हो। तपाईँहरू एनपिएम साइटमा जान सक्नुहुन्छ। एनपिएममा चाहिँ एकदम बिग कम्युनिटी हो। यहाँ चाहिँ धेरै कुराहरू सर्च गरेर हामीले तान्न सक्छौँ। अब हामी यहाँ चाहिँ रियाक्ट टोस्टिफाई भनेर यसलाई कपी गरौँ क्लिक गरौँ। अब यसलाई चाहिँ हामी रियाक्टमा चाहिँ एनपिएलमा टर्मिनलमा जान्छौँ। टर्मिनलमा प्लस गर्ने खुल्छ। यहाँ चाहिँ कन्ट्रोल भी अनि पेस्ट गर्ने अनि त्यसपछि इन्टर हान्ने। मैले चाहिँ अब अलरेडी मैले इन्स्टल गरिसकेको छु त्यही भएर मैले चाहिँ गर्दिनँ। तपाईँ चाहिँ यसरी गर्नु होला npm react toastify npm i react toastify भनेर त्यसपछि इन्टर हान्नु अनि त्यसपछि इन्स्टल गर्नु र इन्स्टल भइसकेपछि के गर्नुपर्छ त भन्दाखेरि हाम्रो यहाँ छ यहाँ डकुमेन्टेसन पनि हेर्नु होला।
अनि हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यहाँ त यो इम्पोर्ट चाहिँ यो दुइटालाई इम्पोर्ट गरौँ यहाँ ल्याएर यो एप कम्पोनेन्टमा जाउँ हामी एप कम्पोनेन्टमा ल हामीले यहाँ ल्याएर इम्पोर्ट गर्नुपर्ने हुन्छ यसलाई अनि त्यसै गरेर अर्को के चाहिन्छ त हामीलाई भन्दाखेरि यो कन्टेनर भन्ने चाहिन्छ टोस्ट कन्टेनर कन्ट्रोल सी टोस्ट कन्टेनरलाई पनि हाम्रो यो एपमै हाम्रो यो चाइल्ड कम्पोनेन्टहरू डिफाइन गरेर ट्याक्कै यसकै मुनि हालिदिउँ ल यसरी गरौँ यहाँ हाल्नुपर्ने हुन्छ र जब हामीले चाहिँ फङ्सन ह्यान्डल सब्मिट हुने फङ्सन कल गर्छौँ तब चाहिँ हामीले सो गर्नुपर्ने हुन्छ त्यही भएर यसमा चाहिँ हामीले टाइप गर्नुपर्ने हुन्छ टोस्ट डट एसयु सक्सेस अब हामीले यो कस्टम मेसेज जे दिँदा पनि हुन्छ you have SUCC successfully inserted data ल मैले यसलाई सेभ गरेँ ओके अब हामी ब्राउजरमा हेर्छौँ नेम बिने टाइप बिएनए बिने @something.com ल अनि क्लास 10 अनि यसलाई सबमिट ओके यु हेभ सक्सेसफुल्ली इन्सर्टेड डाटा भनेर आछ ल जति पनि टाइम गरेँ त्यसै गरेर आछ ओके ठिक छ आजलाई चाहिँ हामीले ट्वेस्टिफाई पनि गरेर हेऱ्यौँ ल डाटा इन्सर्ट कसरी गऱ्यौँ त्यो पनि हेऱ्यौँ ठिक छ नेक्स्ट भिडियोमा चाहिँ अब के गर्छौँ भन्दाखेरि एडिट र डिलिटको काम गर्छौँ